पासकेस आशा रेडियाई सम्बन्धमा धन्यवाद विशेष प्रेस विज्ञप्ति म यहाँ समक्ष प्रस्तुत गर्दैछु मिति 2077 असार 15 गते विषय पासकेस आशा रेडियाई सम्बन्धमा धन्यवाद प्रेस विज्ञप्ति उपरोक्त सम्बन्धमा मिति 2077 असार 14 गतेका दिन सम्मानित जिल्ला अदालत डोल्पाले रु 3 लाख करोडमा पासकेस आशालाई रिहा गर्ने आदेश दिएकोमा राष्ट्रकृष्ण महासंघ नेपाल सधन्यवाद ज्ञापन गर्दछ सोही विषयमा मिति 2076 साल चैत 10 गते सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले जुम्ला स्थित घर भई हाल कास्की पोखरा महानगरपालिका 32 खुदी सुकुम्बासी टोल बस्ने पोखरा महानगरपालिका 29 पावर हाउस स्थित प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यलाई धर्म प्रचार र अफवाह फैलाएको भनी झुटो आरोपमा पक्राउ गरी मिति 2070 वैशाख 7 गतेका दिन सम्मानित जिल्ला अदालत कास्कीले रु 5 लाख दरोडीमा रिहा गर्ने आदेश गरे तापनि पुनः गिरफ्तार गरी डोल्पा जिल्लामा पठाइएको थियो त्यस पश्चात सम्मानित जिल्ला अदालत डोल्पाले उहाँलाई प्रवक्षका लागि जेल चलान गरेकोमा मिति 2070 असार 14 गतेका दिन सम्मानित जिल्ला अदालतले डोल्पाले रु 3 लाख दरोडीमा ससम्मान रिहा गर्ने आदेश गरेकोमा सम्मानित जिल्ला अदालत डोल्पालाई धन्यवाद ज्ञापन गर्दछौँ साथै हाम्रो प्रार्थनाको उत्तर दिनुभएकोमा हाम्रो सृष्टिकर्ता महान परमेश्वरलाई विशेष धन्यवाद तथा महिमा दिँदछौँ पास्टर आचार्यलाई पक्राउ गरे पश्चात रिहाईका लागि विश्वभरि रहेका सम्पूर्ण मण्डली सङ्घ संस्थाहरू पास्टर तथा अगुवाज्यूहरू विभिन्न कूटनीतिक नियोगहरू मानवाधिकार कर्मी अधिकार कर्मीहरू सबै पत्रकारहरू र बहसमा सहभागी अधिवक्ताहरूको साझा प्रयासमा उहाँको रिहाई सम्भव भएको हुँदा साथै यस विषयमा सबै प्रकारको सहयोग प्रार्थना साथै प्रयास गर्नुहुने सबैलाई राष्ट्रकृष्ण महासंघ नेपाल आभार प्रकट गर्दै सधन्यवाद ज्ञापन गर्दछौँ पास्टर आचार्यको मुद्दाको अन्तिम फैसला नहुन्जेल सबै मण्डली पास्टर तथा अगुवा ज्यूका साथै सङ्घ संस्थाहरू विभिन्न कूटनीतिक नियोगहरू सबै पत्रकारहरू मानव अधिकार कर्मीहरूलाई निरन्तर प्रार्थना तथा साथ सहयोगको लागि हार्दिक अपिल गर्दछौँ र सम्मानित न्यायालयले यस विषयमा पूर्ण रूपमा न्याय दिने नै छ भन्ने कुरामा सम्पूर्ण नेपाली क्रिश्चियन समुदाय विश्वस्त छौँ त्यसै गरी यस घटनालाई विशेष पाठको रूपमा लिएर देश विदेशमा रहेका सम्पूर्ण नेपालीवासी मण्डली तथा नेपाली क्रिश्चियन समुदाय एकजुट भई अघि बढ्नको लागि राष्ट्रिय क्रिश्चियन महासंघ नेपाल हार्दिक आह्वान गर्दछौँ अध्यक्ष सिबी गतराज धन्यवाद